तपाईलाई कर्पोरेट नेपालमा स्वागत छ। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। तपाई चलचित्रकर्मी, चलचित्र निर्देशन गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। एफएनसीसीआई को केन्द्रीय कार्य समितिमा एक कार्यकाल बिताउनुभयो। यो चुनावी सरगर्मीमा एउटा हिस्सेदारको रूपमा सहभागी हुनुहुन्छ। छु। तोकिएको समयमा साधारण सभा हुन्छ? होइन, हर कुरालाई हेर्ने हो र राज्यले दिएको कुरालाई हामीले पनि संयमता अपनाउनुपर्छ। नियम कानुन पालना गरेर जानुपर्छ। चुनाव हुन्छ भन्ने आश छ। सरकारले अनुमति दिन्छ? तपाईहरुमा त क्याबिनेटको डिसिजन आकर्षित हुन्छ के? होइन, अवश्य पनि, किनकि मापदण्ड पुरा गरेर गयो भने किन नदेला, होइन? अब यही नै हामीले सुनेका छौँ र यही नै सन्देश पाएका छौँ कि चुनाव हाम्रो चाहिँ हुन्छ 26-27 गते भन्ने नै सन्देश पाएछौँ। हामी त्यसै अनुरूप अगाडि बढिरहेका छौँ। दुईटा टिम छन् क्यारे तपाईको उद्योग वाणिज्य महासंघमा आगामी नेतृत्वका लागि दौडमा रहेका। तपाईको टिम कुन हो? अब यस्तो चलचित्र क्षेत्रबाट मैले प्रवेश गरेँ, जुन चाहिँ म 3 वर्ष कार्य समितिमा पूर्ण रहेँ र चैतकै 28-29मा इलेक्सन भएर यतिखेर हामी या त पुनः या पूर्व के अरे निवर्तमान हुनुपर्ने बेला भइसकेको हो। तर कोभिड-19ले विश्वलाई प्रभावित पार्यो। त्यसको साथसाथै हाम्रो देश, हाम्रो क्षेत्रहरू कुनैलाई पनि छोडेन र राज्यले दिएको नीति नियम कानुन अनुसार हामीले पनि संयमता अपनाउँदै हामी पनि पछि हट्न बाध्य भयौँ र हामी अहिले आएर इलेक्सनको दौरानमा नजिक आइरहेछौँ। यो इलेक्सनको दौरानमा मेरो लागि त एकछिन त सबै बराबर, होइन? तर बिस्तारै हेर्दै आउँदाखेरि डेफिनेटली इलेक्सनको लागि जे जति आत्मीयता जे जसो भए पनि एउटा प्यानल छुट्टिँदो रहेछ, होइन? छुट्टिएपछि डेफिनेटली मैले डिक्लेयर गर्नै पर्ने हुन्छ कि म चाहिँ नि चन्द्र ढकालज्यूको चाहिँ नि वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालजीको प्यानलमा छु भने त्यसै गरी चाहिँ उमेशलाल श्रेष्ठज्यू बस्तीगतको उपाध्यक्षमा दिनुभएको छ। त्यही प्यानलबाट कि पहिला पनि योभन्दा पहिला पनि हामी भवानी राणाज्यू, शेखर गोल्छा, चन्द्र ढकाल, उमेशलाल श्रेष्ठकै प्यानलबाट म थिएँ र राम्रोसँग नै भन्दाखेरि धन्दै म टप 3 पहिलोचोटि इन्ट्री गरेका थिएँ। टप 3 मै म चाहिँ नि प्रवेश गर्ने मौका पाएको थिएँ। किन रोज्नुभयो चन्द्र ढकालको समूहलाई? के कारण होला? मैले त्यो भन्दा नि कसो भयो भन्दाखेरि एउटा म चाहिँ नि मेरो यस्तो सिद्धान्त हो कि जसलाई मैले रेस्पेक्ट गरेँ, जसलाई मैले माने, जसलाई मैले वचन दिएँ, जसित म छु भनेपछि म त्यही बाटो हिँड्छु। यो इन्टिमेसी फ्याक्टर मात्रै हो कि लिडरशिपको क्वालिटी पनि हेरिएको? त्यो भन्दा नि जस्तै म अब डेफिनेटली म उमेशलाल श्रेष्ठकैबाट म पहिला पनि जितेर आएको। मैले भनिहालेँ त्यसमा म्याडम भवानी राणाजी पनि हुनुहुन्थ्यो, एकदम रेस्पेक्टेड सर शेखर गोल्छाजी अहिले हाम्रो हुनेवाला अध्यक्ष, उहाँ पनि त्यसैबाट हुनुहुन्थ्यो। सबै त्यही फिल्डमा हुनुहुन्थ्यो, सबैसित रमाइयो। अहिले जो साथीहरू उठ्नु भएको छ उतापट्टि पनि रेस्पेक्टेड पर्सन हुनुहुन्छ, मैले चिनेकै साथीहरू नै हुनुहुन्छ। तर पनि यो टिम हो भनेर आइयो, यसैमा मैले टप 3 पोजिसनबाट जितेर आएँ भने फेरि मैले अब परिवर्तन हुनुपर्ने त केही देखिनँ, किनकि उहाँहरूले पनि मलाई एक्सेप्ट गरिरहनु भएको छ, तपाईँ हाम्रो टिममा हुनुहुन्छ भनिरहनु भएको छ भने म त जे गरे पनि मेरो व्यक्तिगत भन्दा पनि एउटा फिल्म इन्डस्ट्रीको लागि जान चाहेको र म त्यही भएको कारणले म त्यहाँ यति भनिदिनुहोस्, तपाईँले 3 वर्ष कार्यकाल बिताइसक्नु हो, अब नेक्स्ट कार्यकालका लागि म तयारी गर्दैछु भन्नु भएको छ। यो 3 वर्षमा नेपालको फिल्म इन्डस्ट्रीले तपाईँ आकाश अधिकारीलाई एफएनसीसीआई को सेन्ट्रल कमिटीमा पठाएपछि के पायो? एक्ज्याक्टली, एकदम राम्रो प्रश्न गर्नुभयो। 54 वर्षबाट फिल्म इन्डस्ट्री मात्र सेवामूलक इन्डस्ट्रीमा थियो र जब म गएँ एफएनसीसीआईमा नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्ष भएर आएँ, त्यो पनि 17 वर्षपछि मेरा आदरणीय दाजुहरू यादव खरेल, निर शाह, पछि निर्माता सङ्घमा सधैँ इलेक्सन भएर आयो, सधैँ 2टा प्यानल 3टा प्यानल भएर झै झगडा मिलन जे भए तर म आएको 21 जना सदस्य निर्विरोध लिएर आएको म र मेरो साथीहरूले त्यति मलाई विश्वास गरेर पठाएपछि मैले सम्पूर्ण मेरा प्राइभेट काम जति सबै छोडेर म निर्माता सङ्घमा मात्रै लागेँ र उद्योग वाणिज्य महासङ्घमा मलाई जुन पठाइएको छ म त्यहाँ मात्रै लागेँ। निर्माता सङ्घमा आएर मैले भेरी इम्पोर्टेन्ट काम गर्नुपर्ने कुरा के गरेँ भन्दाखेरि पहिलो कुरा हाम्रोमा कुनै इन्सुरेन्स थिएन। जुन इन्सुरेन्स हाम्रो चाहिँ बिमा संस्थानले दिन नसकेको नेपालले हामीले बलिउड पुग्यौँ, बलिउडले कसरी गरेछ हेऱ्यौँ, त्यसपछि हामी युनाइटेड स्टेट के अरे किङडम युके पुग्यौँ, युकेबाट लिएर आएर अहिले लुम्बिनी फाइनेन्स र निर्माता सङ्घ भएर
प्रोजेक्ट इन्सुरेन्स ल्यायो। र अर्को कुरा, भारतमा का सिनेमा यहाँ बिहिबार आउँछन्, शुक्रबार सेन्सर हुन्छन्, हाम्रा सिनेमाहरूलाई त्यहाँ 1 महिनादेखि 2 महिना कुर्नु पर्थ्यो। जसका लागि म यति कुरा म किनभने स्टडी गर्छु, म डेफिनेटली के भन्न सक्छु भन्दाखेरि भारतको 31 अगस्त 1992 मा भारतको संविधानमा नेपाली भाषाले स्थान पाएको छ, 16औं स्थान। भनी त्यहाँ नेपाली भाषा नबुझिने हामीले हिन्दीमा ट्रान्सलेट गरेर लिएर गएर 1 देखि 2 महिना सेन्सर गर्न लाग्थ्यो। होटलमा बसेर लाखौं रुपियाँ खर्च गरेर सेन्सर गर्नु पर्थ्यो। आज म 2 चोटि गएँ र म एकदम यो हो एजेन्डा भनेर जाँदाखेरि उहाँहरूले बुझ्नुभयो अहिले नेपाली स्क्रिप्टमा नेपाली भाषामा नै सिनेमा सेन्सर हुन्छ, त्यो पनि अनलाइनबाट फर्म पठाएर हुन्छ, त्यो पनि परिवर्तन भयो। त्यसको साथसाथै मैले भनिहालेँ 54 वर्षसम्म फिल्म इन्डस्ट्री सेवामूलकमा बस्यो। अहिले म गएपछि मलाई पूर्ण अध्यक्ष भवानी राणाजी, त्यसै गरी शेखर गोल्छाजी वरिष्ठ उपाध्यक्ष र चाहिने हाम्रा वस्तुगतको उपाध्यक्ष उमेशलाल श्रेष्ठले साथ दिनुभयो। मेरो निर्माता सङ्घ लगायत सिङ्गो फिल्म इन्डस्ट्रीले साथ दियो र मेरो चाहिँ नेतृत्व गरेर म अगाडि बढेँ। र म जे कुरामा लाग्छु म पछि हट्नै चाहन्न, त्यो फतेह नभइन्जेलसम्म त्यो चाहिँ नि एचिभ नगरिन्जेलसम्म ब्याक हुनै चाहन्न। र मैले चाहिँ नि राष्ट्रिय मान्यता प्राप्त उद्योगमा नेपाल फिल्म इन्डस्ट्रीलाई मैले उद्योगमा राख्न सफल भएँ। त्यो बेनिफिट मैले पाएको भनेको महासङ्घबाट, त्यो पनि मेरो ठुलो एउटा एचिभ हो। हिजो त्यो नपाउँदा र आज त्यो मान्यता, राष्ट्रिय उद्योगको मान्यता पाइसके पछाडि चलचित्र उद्योगले के प्रिभिलेज पाउँछ? डेफिनेटली दिस अल्सो भेरी नाइस क्वेसन। बिकज अफ फागुनको 18 गते स्ट्याम्प भएर आयो, त्यसपछि मैले 28 गते थाहा पाएँ कि हामी राष्ट्रिय मान्यता प्राप्त उद्योगमा गयौँ भनेर। पार्लियामेन्टबाट फेल भएको, पार्लियामेन्टबाट फेल भएपछि म पार्लियामेन्टको अन्तर्गतको समितिमा गएर फेरि पुनर्पेश गरेपछि मलाई त्यो समितिले मेरो कुरा बुझ्दिनाले हामी राष्ट्रिय मान्यता प्राप्त उद्योगमा आएका हौँ। त्यतिखेर उद्योग वाणिज्य महासङ्घले साथ दियो र म चाहिँ नि जब त्यहाँ गइसकेपछि 18 गते फागुनको थाहा भयो अनि 28 गते मैले थाहा पाएँ। अब मैले चाहिँ त्यसको पोलिसी, नीति, नियम, ऐन, कानुन बन्नको लागि म फलो गर्छु भन्दा भन्दा लकडाउन सुरु भयो। त्यस कारणले जति पनि फिल्म इन्डस्ट्रीले पाउनुपर्ने एचिभ फेसिलिटी यो आर्थिक वर्ष 77-78 को बजेटमा आएन, किनभने त्यो कुरालाई हामीले उहाँहरू समक्ष पुर्याउनै सकेनौँ, किनकि बन्द भइदियो नि त, लकडाउन भइदियो। त्यसकारण अबको दिनमा हामीले त्यो कुरालाई अझै राम्रोसँग नीति, ऐन, कानुनमा हालेर हामी अगाडि बढ्छौँ। त्यसको लागि पनि म एक कार्यकाल, किन म स्वार्थ के अरे म चाहिँ एक्चुअली भन्नु म फिल्म मेकर हो, दुनियाँ सेक्टर मलाई त्यति थाहा छैन र म जुन सेक्टरमा जान्छु म त्यसको बारेमा चाहिँ अलिकति ज्ञान राखेर अगाडि बढ्न चाहन्छु। त्यसकारणले म पनि मेरो एउटा प्राइम टाइम हो, अहिले मैले हाइएस्ट पेड डाइरेक्टरमा पर्छु। मैले 4-5 वटा वर्षमा एउटा फिल्म भन्दा म बनाउँदिनँ। मैले त्यसबाट अझै धेरैभन्दा धेरै सिनेमै बनाउनु पर्ने छ, म निर्देशन गर्नुपर्ने छ, आफै अभिनय गर्दैछु। 2-3टा फिल्म मेरो अहिले वैशाख कोभिड-19 नभएको मेरो अहिले जेठमा अस्ट्रेलिया र मेरो नेपालमा सुटिङ थियो, त्यसको लागि मैले केही कलाकारहरू पनि अनुबन्धित गरिसकेको छु। भनेपछि मेरो सिनेमै बनाउने क्रम हो भने म एक कार्यकाल मात्रै आउन चाहने हो एफएनसीसीआई। बजेट र सरकारको नीति तथा कार्यक्रमले तपाईले भने जस्तो यो सिने क्षेत्रलाई अपेक्षाकृत केही चिज दिएन। मौद्रिक नीति आयो, तपाईले राष्ट्रिय मान्यता पाइसक्नु भएको थियो, त्यहाँबाट चाहिँ के आएछन्? ओके, अहिले हामीले चाहेको के छ भन्दा जस्तै बजेटको लागि हामीले लिएर गएका थियौँ कि तपाईँको चाहिँ धेरै एजेन्डाहरू हामीले लिएर गएका थियौँ बजेटको लागि, जसमध्येमा जस्तै म अहिले विश्वको चाहिँ एउटा चाहिँ फिल्म प्रोड्युसर एसोसिएसन इन एसिया पेसिफिक भन्ने एउटा चाहिँ अर्गनाइजेसन छ, जसमा चाइनाबाट चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, बङ्गलादेशबाट महासचिव हुनुहुन्छ, त्यसै गरी त्यो चाहिँ 48 कन्ट्री त्यसमा समावेश छ र मेन कोर भनेको 24 कन्ट्री थियो। र मैले गत वर्ष चाइना गएर त्यो फेस्टिभलमा भाग लिएर मैले नेपाललाई समेत हालेपछि 25 कन्ट्री भयो र मेरो 2टा प्रेजेन्टेसन भएपछि नेपाल इज क्यापेबल फर बोर्ड मेम्बर भनेर अहिले म 17 जनाको बोर्ड मेम्बर भित्र छु र त्यहाँबाट मलाई फर्स्ट टाइम मिटिङमा म लज्जित भएर आउनु परेको थियो। त्यो कुरा के थियो भने मलाई त्यहाँबाट सोधियो कि तेरो देशमा ग्रान्ट र सब्सिडिज कुनै मौलिक एकदम विषयवस्तु र तेरो चाहिँ कल्चर्स, कला, संस्कृति बोकेको सिनेमा बनाउन खोजेको खण्डमा तेरो देशले कति सब्सिडी दिन्छ, कति ग्रान्ट दिन्छ, सरकारले कति पैसा दिन्छ, सिधै भन्नु पर्दाखेरि भनेको थियो। मैले भने 0 छ अहिलेसम्म, तर हामी त्यसको लागि पहल गरिरहेछौँ भनेको त्यो मास गललल्ला हाँस्यो,
किन तिम्रो देशमा कला संस्कृति वेशभूषालाई प्रिजर्भ गरेर राख्नुपर्छ, त्यसलाई सम्हालेर राख्नुपर्छ। प्रत्येक वर्ष प्रत्येक 10 वर्षमा जेनेरेसन चेन्ज हुन्छ, तिम्रो कला संस्कृति लोप हुँदै जान्छ भन्ने कुरा यति ज्ञान छैन तिम्रो देशका नेताहरूलाई भनेर मलाई प्रश्न गरिएको थियो। त्यही प्रश्न लिएर आएर मैले यहाँ सुनाएको थिएँ, विभिन्न सरकारका मन्त्रालय र मन्त्रीज्यूहरूलाई सुनाएको थिएँ र उहाँहरूसित मैले के मागेको भने यस्ता मौलिक सिनेमाहरू बन्दाखेरि चाहिँ एटलिस्ट 40 देखि 60 लाख रुपियाँ तपाईँहरूले ग्रान्ट दिनुपर्छ, सब्सिडिज बन्नुपर्छ। त्यो सिनेमा चाहिँ तपाईँ नेपालको प्रतिनिधित्व गर्दै विश्वका विभिन्न फेस्टिभलहरूमा समावेश हुनुपर्छ भनेको थिएँ। यो कुरा आयो यसपालि बजेटमा आयो यो कुरा, र बजेटले अरू पनि के सम्हाल्यो भन्दाखेरि जस्तै हामीले एउटा विदेशी सिनेमा एउटा यहाँ सुटिङ गर्न आएको खण्डमा हाम्रो चाहिँ चलचित्र क्षेत्रले काम पाउनुको साथसाथै प्रदेश, स्थानीय सरकार, त्यहाँका टुरिज्म, त्यहाँका लोकल व्यक्ति सबैले एक किसिमको रोजीरोटी कमाउने ठाउँ बन्छ। भन्दाखेरि जबसम्म हामीलाई एक द्वार प्रणाली थिएन र अर्को कुरा चाहिँ नि तपाईँलाई चाहिँ सुविधा थिएन, सुटिङ गर्न छायाङ्कनमा कहाँ जाने भन्ने कुरा फेसिलिटी थिएन, त्यसले गर्दाखेरि कति सिनेमाहरू एयरपोर्टमा आएर फर्केको रेकर्ड मसित छ। र यहाँ इक्विपमेन्ट राम्रो नभएको कारणले यहाँभन्दा चाहिँ बलिउड जाने, नेपालमा सुट गर्नुपर्ने सिनेमा सिक्किम जाने, हिमाचल प्रदेश जाने भइरहेको थियो। त्यसले गर्दाखेरि हामीले यो कुरा नै पुर्याएका थियौँ सरकार समक्ष, र सरकारले अहिले के ल्याइदियो भन्दाखेरि 7 प्रदेशमा सिनेमा छायाङ्कनको लागि फेसिलिटी दिने भनिएको छ। अब यो के पर्छ भन्ने कुरा त डेफिनेटली सरकारले पनि हामीहरूसित एकचोटि सरसल्लाह गरेको खण्डमा अहिले यहीँ झारखण्ड, भारतको झारखण्डमा, बिहारमा अथवा हिमाचल प्रदेशमा गढवालमा हामी गयौँ भने पनि 40 लाखसम्म सब्सिडी दिइरहेछ, यहाँ सुटिङ गर्न आउनुहोस् भनिरहेछ। भन्दाखेरि हाम्रो सिङ्गो राष्ट्रमा विदेशी सिनेमाहरू छायाङ्कनमा आउँदाखेरि एटलिस्ट भिसा फ्री गरिदिने होइन, कमसेकम चाहिँ नि त्यो चाहिँ नि एउटा लाइसेन्स अफिसर खटाउनुपर्छ जसले चाहिँ म पर डेको $100 लिन्छु भन्नुहुन्छ उहाँहरूले, त्यसलाई फ्री गरिदिने। यस्ता साना कुरा दियो भने नेपालमा धेरैभन्दा जिरीतिर या गोर्खातिर धादिङतिर एउटा स्टुडियो, नेचुरल स्टुडियो फिल्म सुटिङको एरिया तोक्ने पूर्वाधार बनाउने भन्ने थियो क्या। अनि त्यो अहिले 7 प्रदेशको कुरा राज्यले उठायो, त्यहाँ चाहिँ स्टुडियो बनाउनु भन्दा पनि त्यहाँ फेसिलिटेट कसरी गर्ने भन्ने कुरा आएको छ, त्यो असाध्यै पोजिटिभ छ। त्यसको साथसाथै नेपाल सरकारले दोलखामा फिल्म सिटी बनाउने भनेर लागिरहेको छ। केही समय मेरो पनि आफ्नो इनपुट मैले केही दिएको थिएँ त्यहाँलाई, यस्तो किसिमको फिल्म सिटी हुनुपर्छ भनेर। त्यसपछि म लगभग 1.5 वर्ष भयो म त्यो समितिमा छैन अहिले। त्यसपछि मैले फेरि पनि लमजुङमा एउटा फिल्म सिटी बन्नुपर्छ, लमजुङ भनेको एउटा सेन्टर पोइन्ट हो जहाँ चाहिँ चितवन, काठमाडौँ र पोखराको सेन्टर पोइन्ट पर्छ भनेर मैले लमजुङलाई आँटेको थिएँ। त्यो बाटोबाट हाम्रो चाहिँ मनाङ, मुस्ताङ, अन्नपूर्ण रेन्ज सबै जान सकिन्छ भनेर मैले त्यहाँ एउटा फिल्म सिटीको अवधारणा ल्याएको छु, जसमा चाहिँ मेरो JVA साइन भइसकेको छ इटालियन कम्पनीसँग, र अहिले मसँग चाइनिज र जापानिजहरू पनि हामी फाइनेन्स गर्न तयार छौँ। केही पर्सेन्ट हामीलाई चाहियो भनेर आउनु भएको छ। त्यो प्राइभेट सेक्टरबाट हो, मैले चाहिँ नि त्यो चाहिँ नि विदेशी लगानीबाट नै निर्माण गर्ने हो। त्यसको लागि म एउटा सानो पर्सेन्टेज मात्रै हो, मलाई आफ्नो व्यक्तिगत भन्दा पनि यो राष्ट्रभित्र एउटा चाहिँ नि अत्याधुनिक फिल्म सिटी बनेको खण्डमा जुन मेरो एउटा सपना छ त्यो सपना पुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यो क्षेत्रको लागि पनि अहिले के कोभिड-19ले गर्दा त्यहाँ नि प्रभावित भयौँ र इटालीले मलाई अब केही समय लाग्ने भयो किनकि हाम्रो इकोनोमीमा अलिक प्रब्लम भयो, ब्याङ्किङ सिस्टममा पनि अलिकति चेन्जेस आयो, त्यसले गर्दा अलिकति समय लाग्छ भनेको छ। तर त्यसमा म निरन्तर लागिरहेको छु। मौद्रिक नीतिबाट चाहिँ के अब मौद्रिक नीतिबाट चाहिँ सबैभन्दा राम्रो कुरा यसपालि सरासर हेर्दाखेरि म फिल्म इन्डस्ट्रीको मात्रै कुरा गर्दिनँ, समग्र इन्डस्ट्रीको कुरा गर्नुपर्दाखेरि 85 देखि 90% जुन हाम्रो माग थियो उद्योग वाणिज्य महासङ्घको, नेपाल चलचित्र निर्माता सङ्घको, त्यो चिज समेटिएको छ। त्यसकारणले यो मौद्रिक नीति साँच्चै नै बजेटभन्दा यो स्वागत योग्य छ। यो कुरा जुन ल्याउनु भएको छ हाम्रो चाहिँ नि गभर्नर महाप्रसाद अधिकारीज्यूलाई धन्यवाद दिनैपर्छ कि उहाँले साह्रै राम्रोसँग विश्लेषण गरेर बुझेर यो कुरा ल्याउनु भएको छ। अब निर्माताहरूको हकमा हामीले के मागेका थियौँ भन्दाखेरि हामीले जुन मागेका छौँ कि लकडाउन अवधिभरिको लागि 50% कर छुट होस् र असार मसान्तमा जुन पे गर्नुपर्छ भनेर तपाईँहरूले भनिरहनु भएको छ, यसलाई प्लिज एटलिस्ट पुससम्म पुर्याइदिनुहोस्, हुनसक्छ भने चैत मसान्त पुर्याइदिनुहोस् हामीले भनेका थियौँ। यो कुरा समावेश भयो। र अर्को कुरा अति प्रभावित क्षेत्रभित्र पारिदिनुहोस् भनेको थियौँ। हामीले पेज नम्बर 17 र त्यसको बुदा नम्बर 104 मा अति प्रभावित पर्यो, 105 र 106 मा हामी छौँ जसमा पर्यटन छ, त्यसपछि आएर शिक्षा, सञ्चार अनि मनोरञ्जन भनेर हामीलाई पनि राखिएको छ।
यसले हेर्दाखेरि 100 पेज नम्बर 17 को 104 देखि लिएर 115 बुँदासम्मको भित्रमा हामीले पाउनुपर्छ, त्यो हामी त्यसको हकदार हो भनेर हामीले भन्छौँ। त्यो पाएको खण्डमा हामी अति प्रभावितमा पनि गयौँ। हामीले चाहिँ नि जुनमा हामीले लोन लिएका थियौँ त्यो लोनमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि जुन कोल्याटर राखेका छौँ त्यही कोल्याटरमाथि अर्को धितो कोल्याटर थप नगरिकन 20% हामीले लोन फेरि प्लस पाउँछौँ। त्यो पनि हाम्रो व्यापार बिजनेसलाई ब्याङ्कले हेरेर त्यो अनुसारले त्योभन्दा बढी पनि थप्न सक्ने भन्ने कुरा आएको छ। त्यसको साथसाथै त्यसको इन्ट्रेस्ट रेट भनेको 5% लाई ल्याइएको छ सहुलियत लोन भनेर, त्यो भित्र पनि हामी परेका छौँ। मेरो यो पोइन्टले हेर्दाखेरि एक ठाउँमा कन्फ्युजन थियो, तर त्यो कन्फ्युजनलाई चाहिँ मलाई पेज नम्बर 17 र चाहिँ नि यो जुन मौद्रिक नीतिको चाहिँ नि क्रम सङ्ख्या 104 देखि 15 भित्रमा हामी परेको हुनाले एउटै पेजमा राखिएको हुनाले परेको हुनाले म त्यहाँ ढुक्क छु कि हामीले त्यो पाइयो। आजको दिनमा चलचित्र निर्माताले चलचित्रको स्क्रिप्ट तयार पार्यो, कलाकार छान्यो र म यस्तो प्रकृतिको चलचित्र बनाउँदैछु, यति प्रतिशत लगानी मैले गर्छु, बाँकी ब्याङ्कले लोन देऊ भन्दा पाउने अवस्था छ। यो पनि लिएर गएको थियौँ हामीले। यसमा असाध्यै पोजिटिभ कुरा लिएर दिनुभएको छ मलाई। आजभन्दा 4 दिन अगाडि मात्रै गभर्नरसँग भेट्यौँ हामीले, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूसँग भेट्यौँ, किनकि उहाँलाई अर्थतन्त्रको बारेमा धेरै ज्ञान छ र हामी चाहिँ उहाँसँग बसेर सम्झाउने मौका पायौँ राम्रोसँग। त्यसै गरी चाहिँ नि डेपुटी प्राइम मिनिस्टर एन्ड हाम्रो रक्षा मन्त्री ईश्वर पोखरेलज्यूसँग बस्यौँ। मन्त्रीज्यूलाई हामीले सारा कुरा सम्झायौँ, उहाँहरू सबै झस्याङ्ग हुनुभयो। यति ठुलो इन्डस्ट्री, यति राम्रो तपाईँहरूले काम गरिरहनु भएको छ, तपाईहरुलाई यो चिज दिन जरुरी छ भन्नुभएको थियो। त्यसै अन्तर्गत गएर हामी गभर्नर साहब र डिप्युटी गभर्नर चाहिँ नि चिन्तामणि शिवाकोटी र महाप्रसाद अधिकारीज्यूसँग अस्ति बस्यौँ फिल्म इन्डस्ट्री। हामीले के मागेको भन्दाखेरि मैले 50% क्यास निकाल्छु, त्यो पनि ब्ल्याक मनी कतैबाट खोजेर होइन, जसमा चाहिँ सोर्स खुलेको भनिन्छ नि, त्यो पैसा खोजेको खण्डमा निर्माताले लिएर गएर एउटा ब्याङ्कमा राख्छ भने ब्याङ्कले हामीलाई 50% लोन दिनुपर्छ, प्रोजेक्ट लोन। त्यो पनि किन भन्दाखेरि अहिले हामीसँग प्रोजेक्ट इन्सुरेन्स आइसक्यो। मैले सुरुमै राखेँ तपाईँलाई, प्रोजेक्ट इन्सुरेन्सले के गर्छ भने समग्र त्यो लगानीलाई सेभ गर्छ हो। त्यो सेभ प्रोजेक्ट इन्सुरेन्सले लगानी सेभ गरिसकेपछि म 1 करोडको सिनेमा बनाउँछु भने मलाई 50% ब्याङ्कले लगानी गर्नुपर्छ प्रोजेक्टको बेसमा। यो होइन कि मेरो घर जग्गा राखेर होइन, मेरो प्रोजेक्टलाई इन्सुरेन्स गरिदियो भने हामी फ्रस्टाउन सक्छौँ। यसको लागि गभर्नर साहबले यही भन्नुभएको छ, महाप्रसाद अधिकारीले, कि उहाँले चाहिँ तपाईँहरूको यसमा हामी पोजिटिभ छौँ, तर त्यो जुन इन्सुरेन्सको जुन पोलिसी छ त्यसले चाहिँ नि निर्माण र मेकिङलाई मात्रै नभएर प्रदर्शन समेतलाई पनि समेट्ने काम गरिदिनुहोस् भन्नुभएको छ। यो भएको खण्डमा हामी पोजिटिभ भन्नुभएको छ र यो पोजिटिभ फेरि हाम्रो इन्सुरेन्स कम्पनी लुम्बिनी इन्सुरेन्स पनि हामीसित पोजिटिभ छ। उहाँले के भन्नुहुन्छ, प्रिमियम चार्ज अलिकति हाइराख्नुहोस्, त्योसित बसेर हामी डिस्कस गरौँ, तपाईँको व्यापारलाई समेत हामी इन्सुरेन्स गर्छौँ, घाटा भयो भने हामी पे गर्छौँ। लगानीको कुरा जुन छ नि त्यसलाई पनि हामी इन्सुरेन्समा जान्छौँ क्या। अब अलिकति बरु प्रिमियम हाई तिर्छौँ, यो नगरिकन हाम्रो इन्डस्ट्री फ्रस्टाउनेवाला छैन। त्यसकारणले हामीले भने ठिक छ, हामी प्रिमियम हाई तिर्छौँ, हाम्रो लगानीलाई समेत सेपरेट गरिदिनुहोस्। त्यो भएको खण्डमा कति अहिले के छ भने कसैले 1 करोड लगाएर 4 करोड भनिरहेछ, कसैले 4 करोड लगाएर 1 करोड भनिरहेछ। त्यहाँ समथिङ ल्याकिङ छ। त्यसले गर्दाखेरि चलचित्र विकास बोर्डमा हामीले एउटा फर्म भर्नुपर्छ, जुन फर्ममा मेरो सिनेमाको बजेट यति हो भनेर राज्यलाई सो गर्ने, त्यही हो हाम्रो। त्यसमा हामी करेक्ट बजेट भर्नु पर्यो र कति लगानी लागेको छ हाम्रो भ्याट बिलले र टिडिएसले, अथवा हाम्रो चाहिँ नि दुर्गम क्षेत्रमा छायाङ्कन गर्न गएको खण्डमा चाहिँ हाम्रो क्यास भाउचरले देखाउँछ कि हाम्रो लगानी यति हो भनेर। त्यो अन्तर्गत हामीले चाहिँ नि इन्सुरेन्स गर्न सकेको खण्डमा हामीले ब्याङ्किङ कर्जा 50% पाउँछौँ भन्ने कुरामा म विश्वस्त छु। नेपालको छिमेकमा ठुलो फिल्म इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीबाट हामी डोमिनेट भएका हौँ कि आजको दिनमा इन्सपायर भएर फ्लरिस हुने वातावरण बन्दै गरेको? दुईटा कुरा छ। एउटा कुरा के छ भन्दाखेरि हलिउड बलिउड नै केही, जस्तै मैले चाहिँ नि डिप्लोमा नै त्यही मुम्बईबाट गरेर आएँ फिल्म सम्बन्धीको, केही पढेर आएँ, केही पढेर सिकेँ, कसैले सिनेमा हेरेर सिकेँ। 3 प्रकारका फिल्म मेकर हामी यहाँ छौँ। सिनेमा हेरेर सिक्नेलाई बलिउड भनेको एउटा, हलिउड भनेको एउटा क्लास हो, धेरै कुरा सिकायो र हाम्रो व्यापार बिजनेसमा अलिकति असर पारेको छ। के कारणले भन्दाखेरि कम्प्यारिजनले गर्दाखेरि मात्रै हो, नत्र खुल्ला प्रतिस्पर्धाको व्यापार हो। बलिउडको सिनेमाले हामीलाई एकदम डोमिनेट गरेको पारेको छैन, किनभने हाम्रो सिनेमा आफ्नै प्याटर्नको छ,
बलिउडको सिनेमा आफ्नै प्याटर्नको छ, त्यसका केही सीमित दर्शक आफ्नै छन्। बलिउडका जति करोडौँ लागेका सिनेमा आएर नि यहाँ म्याक्सिमम चल्ने 1 हप्ता हो। हामी यहाँ अहिलेसम्म 51 दिन पनि बनाइरहेछौँ, 7 हप्ता 8 हप्ता चलिरहेछौँ। त्यसले गर्दाखेरि त्यति इम्प्याक्ट परेको छैन। तर व्यापार हुँदाखेरि कसैले किनेर ल्याएको सिनेमा छ भने र आफ्नै डिस्ट्रिब्युसन छ भने, आफ्नै सिनेमा हलका साथीहरू हुनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ केही अलिकति तलमाथि चाहिँ हामीलाई परेको छ। जस्तो इजी एक्सेस टु मार्केट भयो बलिउडका चलचित्रहरूलाई नेपालमा, जसले हाम्रो यहाँको फिल्म इन्डस्ट्रीलाई त प्रभाव पार्यो, सांस्कृतिक अतिक्रमण भयो भन्ने ढङ्गले पनि बहसहरू हुने गरेको छ। कहाँनिर उभ्याउने हामीलाई? त्यसलाई के छ भन्दाखेरि यो कुरामा म तपाईँको कुरामा सहमत छु। जस्तै क्लिन फिटका कुरा ल्याइरहेछ, यो कुरा लागू हुनुपर्छ होइन। जस्तै चाहिँ आज हाम्रा साना साना बच्चा बच्चीहरू भेष सबैभन्दा कुराको भाषा अतिक्रमण भएकै छ, जसले गर्दाखेरि आज तपाईँको चाहिँ नि बच्चा चाहिँ उठ्ने बित्तिकै हामीले सिकाउनु पर्दैन, उनीहरूले चाहिँ नि हाम्रो छिमेकी राष्ट्रको भाषा उत्तरको नबोले पनि दक्षिणको भाषा बोलिरहेछ हो। त्यसले गर्दाखेरि पनि यो कुरामा अलिक संयम त भएर जानुपर्ने छ। तपाईँलाई म कहाँनिर जोड्छु भन्दाखेरि हामी अहिले 54 वर्ष फिल्म इन्डस्ट्रीको भयो, झन्डै 90 वर्ष हामी बलिउडभन्दा पछाडि छौँ, 106-7 वर्ष हलिउडभन्दा पछाडि छौँ। अहिले यतिखेर आएर पनि हामीले त्यहीँको फिल्म इन्डस्ट्रीसँग प्रतिस्पर्धा गर्नु परिरहेछ हो। त्यो प्रतिस्पर्धा किन गर्नुपर्छ भने हामीले हाम्रो कथा विषयवस्तु हाम्रो एजेन्डालाई उठायौँ भने हामीले जित्छौँ। यदि फेरि हाम्रै फिल्म मेकरले पनि हलिउड बलिउडलाई नै कपी गर्न थाले, माइकल ज्याक्सन अथवा यो भन्न थाल्यो भने हामी फेलियर हो। त्यसले गर्दा हाम्रो एजेन्डालाई उठाउँ 1 नम्बर। अर्को कुरा भनेको संरक्षण। जस्तै 1942 देखि लिएर 1972 सम्म चाहिँ इटाली युरोपमा विदेशी सिनेमाहरू कोटा सिस्टम थियो। किन गरे त? तिनीहरू सशक्त नभएर हलिउडलाई रोक्न खोजे त होइन। चाइनामा अहिलेसम्म कोटा सिस्टम छ। 5 वटा फिल्म बलिउडले पर्मिसन पाएछ वर्षमा भने 7 वटा फिल्म हलिउडले पर्मिसन पाएछ। र नेसनल डेज, नेसनल होलिडेजहरूमा कहिल्यै पनि विदेशी सिनेमा चल्दैन, स्वदेशी चाइनिज फिल्म नै चल्नुपर्ने हुन्छ। किन त? त्यो इन्डस्ट्री सानो भएर हो त। चाइनिज फिल्मले हलिउडमा पुगिसक्यो, हलिउडका प्रख्यात सिनेमा भइसकेको छ चाइनिज फिल्म। तर पनि त्यो भनेको एउटा संरक्षण हो। कोरियाको फिल्मको नामो निशान थिएन, जापानले, चाइनाले, अन्य देशले डोमिनेट गरेका थिए। जब उसले कोटा सिस्टम एउटा राख्यो, मलाई यति दिन चाहिन्छ, म यसो गर्छु, विदेशी सिनेमा आऊ, वेलकम छ, तर भाषा कोरियन लिएर आऊ। यस्ता किसिमका एजेन्डाहरू राख्यो। आज कोरिया फिल्म इन्डस्ट्री कहाँ पुग्यो? नाइजेरियाको फिल्म इन्डस्ट्री हलिउडसँग डोमिनेट थियो। हाम्रो जस्तै 1 करोड 1.5 करोडमा त्यहाँ नै फिल्म बन्छ। मेरो भनेको मतलब $1,50,000 $1 लाख फिल्म बन्छ त्यहाँ पनि। तर पहिला डोमिनेट थियो, अहिले त्यहाँ पनि कोटा सिस्टम र एउटा यस्तो सिस्टम बनाइदियो त्यहाँ। अहिले तपाईँको 1.5 करोडमा बनेको सिनेमाले 20 करोड कमाइरहेछ, 50 करोड कमाइरहेछ। मतलब अब त्यहाँ क्वालिटीका सिनेमा बन्न सुरु भइहाल्छ नि त। त्यही हाम्रो छिमेकी राष्ट्र महाराष्ट्रमा, किनभने महाराष्ट्रमा पढेको हो, महाराष्ट्र मराठी राम्रो बोल्छु बुझ्छु। मराठी सिनेमाहरूलाई यति राम्रो छ कि उहाँहरूले सिनेमा बनाउनु भयो भने सिनेमा बनाउने बित्तिकै पहिला प्रायोरिटी मराठी फिल्मलाई दिइन्छ। राम्रो सिनेमा थिएटरमा पनि पहिला रिलिज गर्ने डेट मराठी फिल्मलाई दिइन्छ। संरक्षण गरिन्छ, त्यसलाई चाहिँ प्रचार प्रसारमा हेल्प गरिन्छ। अनि एउटा कोटा सिस्टम छ। तेलुगु, तमिलनाडु यसमा चाहिँ हिन्दी भाषाको सिनेमा प्रवेश गर्नुभन्दा पहिला त्यहाँ चाहिँ वर्षमा कतिवटा प्रवेश गर्ने, अथवा डबिङ गरेर आउने कि विदाउट डबिङ कति आउने, डबिङ कति आउने भन्ने सबै सिस्टममा राखिएको छ। हाम्रो यहाँ सिस्टम नभएको कारणले पनि हो। एउटा खुल्ला बजार हो, प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा नेपाली सिनेमाले मात्रै हामी भरपुर गर्न सक्छौँ पनि हामी भन्दैनौँ। हाम्रो दर्शकलाई विभिन्न फिल्मका इन्टरटेनमेन्ट दिनुपर्छ। तर हाम्रो भनाइ के हो भन्दाखेरि अतिक्रमण नभइकन एउटा चाहिँ नि सिस्टममा आइदियो हुन्थ्यो। त्यसो भए भनिदिनुहोस्, हलिउड र बलिउड त्यहाँबाट इन्स्पायर हुने, नलेज ट्रान्सफर गर्ने, स्किल ट्रान्सफर गर्ने, तर आफै पनि फ्लरिस हुँदै गर्ने वातावरण बनाउनका लागि आजका दिनमा के गर्ने? सबैभन्दा पहिला राज्यले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि, राज्यले यो सिनेमा इन्डस्ट्रीलाई माथि उठाउने हो भने अहिले यो सिनेमा इन्डस्ट्रीले राम्रो राजस्व तिर्न सुरु गरेका छौँ हामीले, जो कि 2062 सालमा बक्स अफिस चाहिन्छ भनेर हातमा एजेन्डा बोकेर हिँडेको पनि हो। त्यसपछि बक्स अफिस लगायौँ। अहिले मेरो निर्माताले कमाएको सिधा प्रत्यक्ष
लगानी कति कमाइस् भनेर राज्यले हेर्छ। त्यसै गरी हलवालाले पनि जति पनि सिनेमा भवन हुनुहुन्छ प्रदर्शक साथीहरू हुनुहुन्छ उहाँको आफ्नो कमाइ पनि राज्यलाई दिनुभएको छ। ल हेर्नुहोस् हामीले कति कमायौँ ट्याक्स लिनुहोस् भनेर यति ट्याक्स दिइरहेछ तर पनि राज्यले भने जस्तो बक्स अफिस अझै लगाउन सकेको छैन। किनकि सुरुवातमा त्यो एजेन्डा कस्तो खालको बक्स अफिस हुनुपर्छ भनेर स्क्रिप्ट लेखेकै मैले हो कि यो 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 हुनुपर्छ भनेर र त्यो कुरा चलचित्र विकासबाट माइन्डेड छ। हुन त बक्स अफिस लागेर आयो कुनै पनि चिजको नयाँ सिस्टम आउँदाखेरि समय लाग्छ। त्यसैको लागि म वेट एन्ड सीमा छु। नत्र भने मैले बोल्नै पर्ने हुन्छ यो बक्स अफिस फेलियर हो भनेर। तर कुनै नयाँ चिज आउँदाखेरि कहिले कहिले टेक्निकली प्रब्लम आउँछ के आउँछ र चलचित्र विकास बोर्डका अध्यक्ष काम गर्छु भन्दा भन्दै केशव भट्टराईजी मेरो मित्र उहाँको चाहिँ स्वर्गारोहण भयो। त्यसपछि केही समय ठप्प भयो। त्यसपछि आएर अहिले फेरि अति चलायमान गर्न खोजिरहनु भएको छ मेरो मित्र दयाराम दाहालले। हामी उहाँ र म एउटै वर्ष एउटै फिल्म इन्डस्ट्रीबाट हामी एउटै वर्षमा आएको। उहाँले चलायमान गराउँछु भन्नुभएको छ। सबैलाई समेटेर सल्लाह सुझाव लिइरहनु भएको छ। बक्स अफिस एउटा राम्रो चलायमान भएर गएको छ। मेरो भनेको तात्पर्य के भने हामी ट्याक्स तिर्न पनि तयार छौँ राज्यलाई। अब राज्यले के गरिदिनु पर्यो भन्दाखेरि कथा विषयवस्तु मौलिक कथा विषयवस्तुलाई अलिकति लगानी गरिदिनु पर्यो र अहिले बजेटमा पनि आयो। जुन कुरा निर्माता सङ्घले मैले लेखेर लिएर गएको थिएँ। मैले 7 दिनमा मलाई नेपाली टाइप गर्न आउँथेन। 7 दिनको दिनमा अब सबैको लकडाउन छ। अब कोही मेरो कार्यालय सचिव कहाँ हुनुहुन्छ कोही कहाँ हुनुहुन्छ आफै सिकेर टाइप हालेर सारा कुरा तयार गरेर पुर्याएको हामीले चाहिँ नि के भन्छ चाहिँ यसलाई चाहिँ यसमा चाहिँ नि लिएर गयौँ हामीले होइन। अब त्यो कुरालाई के भन्छ भने मैले यति कुरा राय माग्न खोजेको हो कि यसका चाहिँ आफ्ना मौलिक कथा विषयवस्तुलाई माथि उचाल्नको लागि अलिकति राज्यले टेवा दिनु पर्यो, अलिकति लगानी गर्नु पर्यो। कथा विषयवस्तु राम्रा बनेर आएका सिनेमालाई कमर्सियल सिनेमा है फेरि कुनै पनि सिनेमाको हामीले ठुलो 75 mm को पर्दामा सिनेमा हेर्ने भनेको डकुमेन्ट्री डकु ड्रामा मात्रै होइन। त्यसलाई देखाउने भनेको त्यो फेरि सेपरेट प्लेस छ। त्यो भनेको चाहिँ नि फेस्टिभलहरूमा हो। त्यहाँ चाहिँ नि क्रिटिक्सले एकदम सम्मान दिने राज्यले सम्मान दिने अवार्ड दिने त्यो भनेको यो सिनेमाहरूलाई कमर्सियल सिनेमै चाहिन्छ। सिनेमा भवनको लागि व्यापारिक प्रयोजनको लागि सिनेमा चाहिन्छ। कमर्सियल सिनेमालाई राम्रा कथा विषयवस्तु हाम्रा कथा विषयवस्तु उठेका कमर्सियल सिनेमालाई राज्यले साथ दिनैपर्छ। कोटा सिस्टम पनि लानु पर्यो त्यसो। कोटा सिस्टमलाई विदेशी सिनेमा यो भनेको राज्य स्तरको छलफल भइरहेकै छ। यो कुरालाई राम्रोसँग गरेर विदेशी सिनेमा र विदेशी सिनेमा हेर्ने दर्शकलाई पनि हतोत्साहित नगर्ने। तर नेपाली सिनेमाले चाहिँ मेरो सिनेमा क्षेत्रभन्दा अर्को केही छैन। आज म 26 वर्ष भयो फिल्म इन्डस्ट्रीमा। यसैमा म पढेर आएँ होइन। मेरो योभन्दा अर्को केही छैन भने मेरो जीवन कता जान्छ त। एउटा मात्रै म तपाईँलाई के राख्न चाहन्छु भन्दाखेरि धेरैभन्दा धेरै क्यापेबल कलाकार र धेरैभन्दा धेरै प्रतिभावान प्राविधिक चाहिँ आफ्नो भविष्यको खोजीमा र आफ्नो बच्चा बच्चीको चाहिँ भविष्यको खोजीमा विदेशिनु बाध्य हुनुभयो। उहाँहरू प्लान हुन बाध्य हुनुभयो। म भन्छु अबको दिनमा यो कोभिड-19बाट जुन प्रब्लम परिरहेछ हाम्रा फिल्म इन्डस्ट्रीका प्रतिभावान कलाकार र प्राविधिकहरू चाहिँ यो कला अनि निर्देशक स्रष्टा सर्जक सङ्गीत सबै यी चाहिँ नि विदेशी नपरोस्। त्यसकारण राज्यसँग हामीले के भन्यौँ तपाईँले यति दिनुहोस् हामी यति दिन्छौँ। कोभिड भनिहाल्नुभयो। कोभिडबाट निकै अफेक्टेड क्षेत्र अन्तर्गत नै तपाईँहरू नि पर्नुहुन्छ। प्रारम्भका दिनदेखि नै सिनेमा हलहरू बन्द भए, फिल्म रिलिज भएर सुटिङको काम पनि रोकियो। अब सम्भवतः कोभिडको लास्ट ओपन हुने सेक्टर अन्तर्गत नै तपाईँहरू पर्नुहुन्छ। यो बिचमा तपाईँहरूको इन्डस्ट्रीमा सहभागीहरूलाई सर्भाइभ गराउनको लागि के गर्नुभयो? हामीले के गर्यौँ भन्दाखेरि एउटा कुरा कस्तो छ भन्दाखेरि यो प्याकेजमा राहत दिने यो भन्ने कुरा साँच्चै नै जसलाई अति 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 आवश्यकता छ त्यसलाई गऱ्यौँ। जस्तै उद्योग वाणिज्य महासङ्घबाट पनि हामीले चलचित्र क्षेत्रलाई उहाँहरूले हेर्नुभयो। म नै मेरै नेतृत्वमा अथवा अनि मेरा चाहिँ मित्र जयप्रसाद शिवाकोटी उनको चाहिँ जुन सामाजिक फोरम छ त्यस अन्तर्गत र मेरो फिल्म एन्ड इन्टरटेनमेन्ट फोरम छ त्यस अन्तर्गत लिएर आएर हामीले सिनेमा उद्योगलाई पनि उद्योग वाणिज्य महासङ्घले पनि गर्यो। त्यसको साथसाथै सहरी विकास राज्य मन्त्री रामवीर मानन्दरज्यूले पनि चलचित्र क्षेत्रलाई भनेर केही राहत दिनुभयो। म राहत मागेर बाँड्ने पक्षमा अब छैन। के भन्दा चलायमान बनाउनु पर्यो कि चलायमान बनाउनुहोस्। हामी आफ्नो खुट्टामा उभिन आफै तयार छौँ। त्यसको लागि राज्यसँग हामीले केही एजेन्डाहरू पेश गरेका छौँ। जुन एजेन्डाहरू केहीले मात्रै समेट्यो के अरे हाम्रो चाहिँ जुन आर्थिक वर्षको बजेटमा भनी मौद्रिक नीतिले त्योभन्दा अलि माथि समेट्यो। त्यसकारण हामी यसमा चाहिँ अलि खुसी नै छौँ। अब मैले भन्न खोजेको के हो भन्दाखेरि ती एजेन्डाहरूमा हामीले के पनि कुरा लिएर गएका छौँ भने
हिजो भूकम्प आयो, हल बन्द भयो, फेरि पनि सिनेमाहरू ठप्प भएर बसे, किनभने निर्माण र प्रदर्शन हामी एउटै च्यानल हो। निर्माण छ, प्रदर्शन छैन भने हाम्रो औचित्य छैन। भोलि प्रदर्शन छ, निर्माण छैन भने उसको औचित्य छैन, हामी एउटै हो। त्यस कारणले मैले भन्न खोजेँ कि भने ल यदि सिनेमा हलमा हामीले प्रदर्शन गर्न सकेन भने हाम्रो सेकेन्ड अप्सन के त भनेर मैले डिजिटल प्लेटफर्म, अहिले छिमेकी राष्ट्र भारतमा महानायक अमिताभ बच्चनले बनाएको सिनेमा न्युजमा सुन्नमा आयो 65 करोडमा बनाउनु भयो। 65 ठाउँमा बिक्यो डिजिटल प्लेटफर्मबाट। भनेपछि उनीहरूलाई थिएटरमा जान किन पर्यो? त्यसले गर्दाखेरि हाम्रा निर्माता साथीहरूलाई बचाउनको लागि मैले यो एजेन्डा पनि लिएर गएको छु। मैले राष्ट्र ब्याङ्कमा उहाँहरूलाई मैले के भनेको छु भने तपाईहरूले कमसेकम जति पनि ब्याङ्कका ग्राहक साथीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा क्रेडिट दिन सक्नुहुन्न भने डेबिट भिजा कार्ड दिनुहोस्, या त थर्ड पार्टी एउटा गेटवे सिस्टम बनाइदिनुहोस्। हाम्रो केही यस्ता सफ्टवेयरहरूलाई हामी युज गर्न सकौँ, केही यस्ता प्लेटफर्महरूलाई हामीले हाम्रो नेपाली सिनेमाहरू बेच्न सकौँ भन्ने कुरा लिएर गएको छु। मैले भारतमा त सोनी लिभ, नेटफ्लिक्स लगायतका त्यही कुरामा आउँदैछु। जस्तै मैले नेटफ्लिक्स नेपालमा पनि छन्, एमाजोन नेपालमा पनि आएको छ। तर नेटफ्लिक्सलाई मैले इमेल लेखेँ, नेपाली सिनेमा यस्ता यस्ता क्वालिटीको छन्, तपाईँहरूले किन्नु पऱ्यो भन्दाखेरि उहाँहरूले के भन्नु भने तपाईँको देशमा हाम्रो ग्राहकै छैन, हाम्रो ग्राहक नभएपछि उनीहरूलाई खुराक दिने किन भन्यो। तर नेपालका अधिकांश अहिले भन्यो भने 40% नेपाली जनताले नेटफ्लिक्स हेरिरहनु भएको छ, क्वालिटीका सिनेमा हेरिरहनु भएको छ। तर के छ भने विदेशी आफन्त आफ्ना साथीहरूका आइडीलाई युज गरिदिनु भएको हुनाले जुन देशको आइडी हो त्यही देशको हामी देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो नेपालबाट कसैले हेरेकै छैन भन्ने कुरा उनीहरूलाई म्यासेज गइरहेछ। त्यसकारण मैले नेटफ्लिक्सलाई लेखिरहेको छु र नेटिभ प्लेटफर्महरू बनाउनु पर्यो। बनाउनु भने त्यो प्लेटफर्म कस्तो हुनु पर्यो भने यहाँ छन् प्लेटफर्म नभएको होइन, तर हाम्रो जुन गेटवे सिस्टम छ नि, जुन डलर पे गर्ने सिस्टम र ब्याक टु इन गर्ने सिस्टम छ नि, त्यो सिस्टममा कमी छ। त्यसले गर्दा राष्ट्र ब्याङ्कलाई मैले राखेको छु। गभर्नर साहबले के भन्नु एकदमै मजाको कुरा तपाईँले ल्याउनु भयो। यो एउटा चाहिँ हामी एउटा समिति नै क्रिएट गर्छौँ, यसमा तपाईँको पनि सहयोग चाहियो भने हामी बोलाउँछौँ भने म एनी टाइम रेडी छु। डिस होमको प्लेटफर्म के हो भन्दाखेरि डिस होमको प्लेटफर्म भनेको एउटा घर घरमा गएर डेफिनेटली आफूले पे गरेको म चाहिँ नि यति दिनमा मैले सिनेमा तिर्छु भन्दाखेरि त्यहाँबाट आफ्नो एकाउन्टबाट काटेर हेर्ने सिस्टम छ। यो पनि एउटा अप्सन हो। तर सिङ्गो डिस होममा करोडौँ रुपियाँ लागेको सिनेमा एकैचोटि लगेर म डिस होममा मात्र रिलिज गर्छु भन्न सक्ने त्यति सेकोर अझै भइसकेको छैन। त्यस कारणले एउटा पाटो डिस होम हो भने अर्का 2-3टा पाटा खडा भयो भने यस्ता समस्या परेको बेलामा हाम्रा निर्माता साथीहरूले पुलबुरोमा हात लगाएर बस्नु पर्दैन। तपाईँले निर्माता र प्रदर्शक सिनेमा हल भन्दै हुनुहुन्थ्यो अघि, तिनीहरूको बिचमा केही समय कसले कति आम्दानीको हिसाब प्राप्त गर्ने भन्ने एउटा विवाद देखिन्छ कहिले कहिले। त्यो सटडाउन भएको अब सल्भ भइसक्यो होइन। त्यो कुरा यस्तो कति कुरा म नियतमा पनि कुरा गर्छु। कुनै पनि कुरा यो के पैसा यसरी अगाडि बस्यो भने महादेवको 3 नेत्र खुल्छ अरे भन्छौँ नि हामी कहिले कहिले, त्यस्तै हो। त्यस भएर के अरे यो चाहिँ जुन चाहिँ वितरक साथीहरू हुनुहुन्छ, प्रदर्शक साथीहरू हुनुहुन्छ, सबैलाई 5वटा उम्ला एउटै हो भनेर हामीले ब्लेम लगाउन मिल्दैन। र निर्माता पनि हामी सबै सक्षम छौँ अथवा सबै चाहिँ एकदम इमान्दार छौँ भन्न मिल्दैन। त्यस कारणले कसैको नियतिमा खोट भएकाले प्रब्लम क्रिएट अहिले पनि छ, नभएको होइन। र अर्को कुरा के हो भन्दाखेरि बक्स अफिस बनेको छ भने बक्स अफिस हाम्रो काम विकास बोर्डले पैसा खर्च गरेर बनाइदियो, निर्माताले आफ्नो राइट्स हेर्न दियो, हलले आफ्नो राइट्स हेर्न दियो। त्यहाँ अर्को को छ त भन्दाखेरि कर विभाग पनि छ, जहाँ ट्याक्स विभाग पनि त्यो भित्र अन्तर्गत छ। भनेपछि कति सशक्त यसलाई बनाउने र यसबाट कति सशक्त फाइदा कमाउने भनेर राज्यले सोच्ने हो नि। राज्यको काम हो अब बक्स अफिसलाई सशक्त। डिभिजन चाहिँ कति हो? फिल्ममा एउटा नागरिकले चलचित्र हेर्दा पे गर्ने रकमको कति प्रतिशत तपाईँहरूलाई कति त्यो डिभिजन? अब कस्तो छ भन्दाखेरि यो सिस्टममा चाहिँ 1 नम्बर फर्स्ट विक हामी 50-50 नै हौँ र यसरी छुट्याएको छ। मल्टिप्लेक्स र सिङ्गल थिएटर भनिएको छ। सिङ्गल थिएटर लागेदेखि उत्रिन्जेलसम्म 50-50 नै हो। तर मल्टिप्लेक्समा चाहिँ के छ भन्दाखेरि लागेको हप्ता 50, त्यसपछि आएर चाहिँ हामी 47.5 यसरी चाहिँ निर्माता घट्दै जान्छ। यो बारेमा पनि यो व्यापारको कुरा हो। एक्चुअली चलचित्र सङ्घ र निर्माता सङ्घ 2 वर्ष अगाडि बसेका थियौँ र त्यतिखेर 2.5% निर्माताले बढी पाउने गरेर चलचित्र सङ्घले र हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ भयो र त्यो हामीले अहिले पाइ पनि रहेछौँ। फेरि हामी एकचोटि केही वर्ष यो सबै कुरा साम्य होस्, पहिला चलचित्र क्षेत्र माथि उठोस् अहिले, त्यसपछि फेरि यो हाम्रो इन्टरनलको बारेमा हामी फेरि बस्नुपर्छ। किन भन्दाखेरि चलचित्र नेपालको हकमा के छ भन्दाखेरि
फर्स्ट विकमा लगेर नेपाली सिनेमा लगायौँ भने कि त फर्स्ट विकमै उत्रिन्छ अनि बिस्तारै चल्छ, पिकअप बिस्तारै लिन्छ अनि मात्रै दोस्रो हप्ताबाट बल्ल त्यो सिनेमा माथि जान्छ कि। सबैभन्दा पैसा कमाउनु भनेको दोस्रो र तेस्रो हप्ता हो। त्यतिखेर फेरि निर्माताले आफ्नो पाउने पर्सेन्टेज घटिसकेको हुन्छ। त्यसकारण यो बारेमा विदेशमा अर्कै सिस्टम होला, तर स्वदेशको हकमा चाहिँ फेरि एकचोटि हामी चलचित्र सिनेमा भवन र निर्माता यो हाम्रो इन्टरनल व्यापारको कुरा हो। हामी इन्टरनल बसेर छलफल गर्छौँ। पहिला अहिले भनेको तत्काल के हो त भन्दाखेरि कोभिड-19ले पारेको समस्यामा मनोरञ्जन क्षेत्र अति प्रभावित छ। त्यो भित्र राज्यले राखेको छ र त्यसबाट पाउने एक एजेन्डा चलचित्र क्षेत्रले पाउनु पर्यो। हल चलायमान हुनु पर्यो। चलचित्र बनेर बसेका जति हामीसित 63वटा सिनेमाको हामीले प्रब्लममा परेका हामीले रेकर्ड पाएका छौँ। त्यो मध्येमा 27-28वटा रिलिजका छन्। केही के अरे सुटिङ भएर रोकिएका छन् भने केही प्राविधिक कार्य भइरहेका पोस्ट प्रोडक्सनमा छन् भने केही फ्युचरमा हामी भविष्यमा छायाङ्कनमा जान सक्छौँ है भन्ने साथीहरूको पनि हामीले ल्याएका छौँ। किनभने अहिले रिलिज सिनेमा भयो भने बनाउन जरुरी छ। पहिला हल चलाउनु पर्यो 1 नम्बर, सेकेन्डरी हामी सिनेमा रिलिज गर्ने वातावरण गर्नु पर्यो। त्यसकारण राज्यसँग हामीले के मागेका थियौँ भन्दाखेरि मेरो 1 करोड रुपियाँ सिनेमाको लागेको छ भने तपाईँले 20% को ग्यारेन्टी गरिदिनुहोस्, म सिनेमा रिलिज गर्न तयार छु। 80% 80 लाखको रिस्क म लिन्छु। मेरो भनेको मतलब मेरा निर्माता साथीहरूले लिनुहुन्छ। त्यसको लागि प्रचार प्रसारको लागि हामीलाई केही सहयोग गर्नुहोस्। यो बेलामा प्रचार प्रसारको खर्च भनेको 30 देखि 40 लाख 50 लाख पनि हुन्छ, 25 लाखदेखि भन्दाखेरि यो बेलामा राज्यले केही प्रचार प्रसारको सुविधा दियो भने नेपाल टेलिभिजन जस्ता विभिन्न मिडियाहरूबाट उहाँहरूले केही सब्सिडिजको उपलब्धि गराइदियो राज्यले। अनि सेन्सर गर्ने बेलामा हाम्रो चाहिँ जम्मा 5,000 रुपियाँ राजस्व तिर्नुपर्छ भने लगभग 35 देखि 45 हजार रुपियाँ त्यहाँ खाजा भत्ता छ। त्यो चिजबाट हटाइयोस्। राजस्व तिर्न तयार छौँ हामीहरू, तर यी खाजा भत्ता अनावश्यक चिजबाट हामीलाई हटाइयोस्। सेन्सर, पब्लिसिटी र 20% ग्यारेन्ट यदि राज्यले गरिदियो भने हामी सिनेमा रिलिज गर्न तयार छौँ। त्यसै गरी हामी छायाङ्कनमा जान पनि तयार छौँ। राज्यले जब भन्छ कि ल अब कोभिड-19 को प्रकोप अलि कम भयो, तपाईहरूले यो नियमलाई पालना गरेर छायाङ्कनमा जान सक्नुहुन्छ भनेर राज्यले यदि दियो भने हामीले के भनेका छौँ भन्दाखेरि कुन होटेलमा बस्ने त्यसलाई हामी सेनिटाइज गरेर हाम्रो युनिट त्यहाँ राख्छौँ। बाहिरका मान्छे त्यहाँ आउन दिँदैनौँ। जानुभन्दा अगाडि सबैको PCR टेस्ट हामी गराउँछौँ, तर त्यो राज्यले गरिदिनुपर्छ। हामी नेम लिस्ट दिन्छौँ हैन। स्थानीय रूपमा हामीले छायाङ्कन गर्न जान्छौँ भने स्थानीय जनता हामीलाई को चाहिएको छ त्यसलाई पनि लिएर आएर हाम्रै होटेलमा राख्छौँ। राज्यले PCR टेस्ट गरेर ल्याएर हामीलाई दिनु पर्यो। हामी काम गर्न तयार छौँ। र सिनेमा क्यामेराको अगाडि उभिएका कलाकार बाहेक एक्सन कट गर्ने डाइरेक्टरले समेत हामी मास्क लगाउँछौँ, ह्यान्ड ग्लोभ्सहरू लगाउँछौँ। यो सबै नियम पालना गर्छौँ। हामी छायाङ्कन गर्न तयार छौँ। तर यसरी छायाङ्कन गर्दाखेरि 40 दिन लाग्ने सुटिङ 80 दिन लाग्न सक्छ, 50 दिनको 100 दिन लाग्न सक्छ। यो बढेको बजेट कसले बिहोर्छ त? यसमा पनि राज्यसँग जम्मा 20% तपाईँले हेरिदिनुहोस्, 80% हामीले बिहोर्छौँ। र सिनेमा जब छायाङ्कनमा गयो भने कलाकार, प्राविधिक, गीत, सङ्गीत, स्रष्टा, सर्जक सबैले काम पाउनुहुन्छ। अनि यो इन्डस्ट्री चलायमान भएन। त्यसकारण राज्यसँग मैले बार भनेको तपाईँहरू यति दिनुहोस्, हामी यति दिन्छौँ। हामी आफ्नो रेस्पोन्सिबिलिटी पनि हामी क्लियर। नेपालको चलचित्र उद्योगले 53-54 वर्षको समयावधि गुजारिसक्यो। अब हामी प्राउड भइसक्यौँ। ओस्कारमा गएर त्यो अवार्ड वितरण समारोहलाई थ्रेड दिने हैसियत बनाउने बेला पनि भइसक्यो होला कहिलेतिर। यसको लागि यस्ता सपनाहरू धेरै छन्। केही सिनेमाहरूले चाहिँ बनाउनु भयो, हामीले यहाँबाट छनौट गरेर पठाउँछौँ र त्यहाँ गएर चाहिँ त्यहाँ चाहिँ के छ भने धन्दै 65-60वटा त सेक्टर छन्। यो यसले हेरेपछि अनि बल्ल अस्करमा पुग्ने भन्ने छन्। कति चाहिँ फर्स्ट सिलेक्सनमै सिनेमा फ्याँकिया छन्। र एक्चुअली म गएँ कोडेक थिएटरभित्र, अस्कर बाँड्ने ठाउँ यही हो भने यस भन्यो। अनि त्यसपछि मैले भने त्यहाँ भिडियो खिच्न पाइन्थेन हैन। मैले हल्का यसो मोबाइलबाट खिचेँ पनि। त्यसपछि मैले भने फरेन फिल्म मेकर्सहरूको स्ट्यान्ड ठाउँ कुन हो भने ऊ त्यहाँ भन्यो। एकछिन गएर बसेँ, धेरै बेर सोचेँ मैले, 15 मिनट लगभग बसेँ। किन भन्दाखेरि एउटा सबैको ड्रिम हुन्छ। पोलिटिसियनमा लागेको मान्छेको के ड्रिम हुन्छ? प्राइम मिनिस्टर बन्ने हुन्छ या राष्ट्रपति बन्ने हुन्छ। भने हाम्रो ड्रिम के हुन्छ भन्दाखेरि एउटा यस्तो एउटा अवार्ड पाऊँ जो मलाई अस्कर समेत प्राप्त होस् भन्ने एउटा ड्रिम हुन्छ। त्यही अन्तर्गत प्रयास सबैको चालु हुन्छ। त्यसमा कसैको लक फेभर गर्छ गर्दैन, कसैले त्यो अपर्च्युनिटी पाउँछ पाउँदैन, कसैले करेक्ट विषयवस्तु उठाउन सक्छ सक्दैन, कसैलाई राज्यले साथ दिन्छ दिँदैन भन्ने कुरा पनि छ। त्यस कारणले मैले 9 इयर्स
रिसर्च गरेको एउटा सब्जेक्ट छ, जुन सब्जेक्टलाई मैले अब छिटै नै म त्यो सब्जेक्टमा जाँदैछु। त्यो सब्जेक्टलाई मैले छिटै नै सिनेमामा मेकिङको लागि तयारी गर्दैछु, जुनलाई अप्पर हिमालयमा मैले सुट गर्नुपर्ने हुन्छ। जुन सब्जेक्ट मैले हलिउडको राइटर एसोसिएसनमा पनि म अहिले मेम्बर छु, मैले त्यहाँ पनि रेजिस्टर्ड गरिसकेको छु। न्युयोर्कको जति पनि कपिराइट्समा सबै मैले गरेको छु। त्यस्ता एजेन्डा लिएर जाने हाम्रो पनि सपना छ र म पछिका पिँढी अथवा म सँगसँगैका मेरा सहकर्मी साथीहरू धेरैको मनमा त्यो कुरा छ। डेफिनेटली एक दिन न एक दिन त पुग्छ। भनेको आकाश एक दशक रिसर्च गरेर अब चलचित्र बनाउँदैछ जसले अस्कारलाई थ्रेट दिन सक्छ भन्दाखेरि मेरो प्रयास हुनेछ म त्यहाँसम्म टेक्छु, अस्करका ठाउँसम्म अथवा चाहिँ म क्यान्ससम्म भेनिससम्म म पुग्छु भन्ने मेरो लक्ष्य सपना त्यो छ। नत्र भने मैले एनाउन्समेन्ट गरेकै पनि आज 7-8 वर्ष भइसक्यो। मैले सिनेमा यदि ड्रामा डकुमेन्ट्रीको हिसाबले बनाउने भए थोरै लगानी बनाउने मैले त्यो सिनेमा बनाइसक्थेँ। म आज त्यो सिनेमाको लगानी अलि ठुलो भएको हुनाले मैले वेट गरेर बसिरहेको छु र त्यो छिटै नै होला भन्ने लक्षण देखिरहेछ। मैले त्यो गर्न सकेँ भने त्यो सिनेमाले त्यो कथा विषयवस्तु नै यस्तो छ कि कुनै पनि सिनेमाको मेकिङको 50% मार्क्स तपाईँले चाहिँ नि कथा विषयवस्तुबाट पाउनुहुन्छ, जसलाई हामीले ब्याकबोन मेरुदण्ड भन्छौँ। त्यो मेरुदण्ड नै मेरो सब्जेक्ट हो। सब्जेक्ट इज भेरी पावरफुल। तपाईँले ठुलो लगानी भनिहाल्नुभयो। नेपालमा त्यस्ता प्रकृतिका जो अरबभन्दा माथि जान सकोस् फिल्मको बजेट, त्यस्तो खालको फिल्म बनाउँछु भन्नेहरूलाई बाहिरबाट जेबीमा कोही लगानीकर्ता भित्रै आउने सुविधा छ कि छैन? यसो छ, विदेशबाट लगानीकर्ता भित्राउने सुविधा अहिले पनि त्यति साह्रै छैन। मेरो यस सिनेमाको लागि पनि हलिउडको एउटा चाहिँ नि फिल्म कम्पनीले ल म तपाईँसित काम गर्छु भनेको हो। तर यहाँ आएर मैले सोधेँ मैले पैसा कसरी ल्याउने भन्दाखेरि म चाहिँ नि गलत बाटो अपनाउन चाहन्न। मैले चाहिँ यो हुन्डी गरेर र अनेक गरेर पास गरेर पैसा लिएर आएर काम गर्न चाहन्न, किनकि म एउटा लङ लास्टिङ यही क्षेत्रमा रमाउन चाहन्छु। यही क्षेत्रमा मैले आफ्नो करियरलाई अगाडि बढाउन चाहिरहेको व्यक्ति आज 26 वर्ष भयो भने मैले गलत काम गर्न सक्दिनँ। मैले राज्यसँग के भन्दा तपाईँले पैसा ल्याउन पर्छ। के ल्याउने भन्दाखेरि त्यो कम्पनी जसले लगानी गर्ने हो त्यो कम्पनीले तपाईँको कम्पनीमा आएर पहिला साझेदारी हिस्सा लिनु पर्यो हो। त्यसपछि अब मेरो सिनेमाको बजेट यदि सपोज 20 करोड हो भने 20 करोडमा उनीहरूले कति पर्सेन्ट लगाउने होइन, उनीहरूले 50% लगाउने भने 50% को 10 करोड मैले पहिला हाल्नु पर्यो, फेरि आफूले पनि देखाउनु पर्यो। अनि ठुल्ठुलो कम्पनीहरू आएर हाम्रो कम्पनीमा 50% अथवा 5% 10% को सेयर लिएर बस्न चाहँदैन। उनीहरू चाहिँ के भने जोइन्ट भेन्चर एग्रिमेन्टमा काम गर्न चाहन्छ। मैले राज्यसँग बार यो कुरा पनि पुर्याएको थिएँ कि एउटा कसैले व्हाइट मनी तपाईँको चाहिँ स्विफ्ट ट्रान्सफरबाट तपाईँको क्लियर पैसा यो देशमा भित्रिन्छ भने त्यसलाई क्लियर बाटो गरिदिनुहोस्, चाहे त्यसलाई एउटा जोइन्ट भेन्चरकै आधारमा त्यो पैसा आउन दिनुहोस्। हामीले किनभने त्यो सिनेमा सेक्टर भनेको त्यस्तो हो र हामीले विदेशी को प्रोड्युसर पाएको खण्डमा पैसाको मात्रै कुरा होइन। किनभने हलिउड म सिनेमा बनाएर लान सक्छु होला, तर हलिउडमा प्रचार प्रसार गर्न अथवा इन्टरनेसनली प्रचार प्रसार गरेर त्यो सिनेमालाई त्यो गन्तव्यसम्म पुर्याउन मलाई धेरै गाह्रो हुन्छ। त्यसकारण जस्तै मैले अहिले बनाउने सिनेमामा मैले कुनै चाइनाको एउटा एक्टर बी क्लास अथवा भनौँ न टप नभए पनि त्यो लेभलको एउटा मिडियम क्लासको एक्टर एउटा लिएर आएर पनि मैले राख्न चाहन्छु, ताकि त्यसले गर्दाखेरि ब्रान्डिङ होस् भन्ने चाहना हो होइन। यी सबै कुराले गर्दाखेरि हामीले के छ भने नेसनल मात्रै नभएर इन्टरनेसनल स्तरमा पनि सिनेमालाई सोच्नुपर्छ र त्यो भिजन राखेको छु मैले, काहीँ न पुरा होला भन्ने छु। त्यस कारणले पनि यसपालि फेरि एकचोटि एफएनसिसिआईमा गएर, किन मैले हाम्रो अध्यक्ष भगन राणाजीसँग मैले कुरा भएको थिएँ, उहाँले यो इन्डस्ट्री यो एफएनसिसिआईलाई मैले देखेको 3 वर्षमा कि इन्टरनेसनल स्तरमा नेपालभित्र इन्टरनल कति एचिभ गर्नुभयो कति भएन, उहाँले के गर्नुभयो त्यो कुरा मलाई त्यति ज्ञान छैन, किनकि मैले देखेँ उहाँले सधैँ राम्रो काम गर्नुभएको छ। तर उहाँले इन्टरनेसनल स्तरमा महासङ्घलाई यस्तो राम्रोसँग जोड दिनुभएको छ कि अहिले विश्व धेरै धेरै देशमा नेपालको उद्योग वाणिज्य महासङ्घ एफएनसिसिआई भनेपछि ओहो रिकगनाइज संस्था हो यो भन्ने पुगेको। तर यति बेलाको चुनावमा त तपाईँहरू एउटै टिममा हुनुहुन्न गरे? होइन, मलाई लाग्दैन त्यस्तो, किनभने खोइ त उहाँ मैले त दुईटै टिम, उहाँ त अब अहिले वर्तमान अध्यक्ष हो भवानी ब्यानर्जी हो, त्यसले गर्दाखेरि चाहिँ उहाँले डेफिनेटली उहाँको लागि कुनै टिम हुँदैन, सबै एउटै प्लेटफर्म हो र तत्काल आउँदै हुनुहुन्छ हाम्रो चाहिँ अब शेखर कोल्छाज्यू जुन चाहिँ अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँको लागि पनि मलाई लाग्छ उहाँ न्युट्रल नै हो, किनकि उहाँको लागि दुईटै टिम भोलि को आउँछ भन्ने कुरै थाहा हुन्न। आखिर उहाँ त प्रेसिडेन्टै हो नि त, हाम्रो प्रेसिडेन्ट हो नि, भोलि म आउला नआउला छुट्टै कुरा, अथवा कोही आउला नआउला छुट्टै कुरा, उहाँ त प्रेसिडेन्ट नै हो नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँ पनि
दुवै पक्ष जुन आए पनि उहाँलाई त्यस्तो गाह्रो अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन। तपाईँ सहभागी टिमले चुनाव जित्छ ब्रह्मज्ञानले आजसम्मको फिलिङ्स तयारीले के भन्छ? 100% जित्छ। किन भन्नुहुन्छ भने जहाँ चुनावी माहौल हो म राजनीति जान्दिनँ, म राजनीति सेक्टरको मान्छे होइन र न म बिजनेसको राजनीति पनि थाहा छैन र देशको पोलिटिक्स राजनीति पनि मलाई थाहा छैन। म सिनेमा मेकर हो। म सर र मेरो भिजन हुन्छ एउटा भिजन। तपाईँले एउटा गीत गुनगुनाउनुहोस्, म तपाईँको गीतलाई श्रव्यको साथसाथै दृश्य पनि देख्छु। मैले एउटा गीत गुनगुनाउनु हो भने म दृश्य देख्छु, भिजुअल आइहाल्छ मेरो। जस्तै पन्छी भन्ने सिनेमा बनाएको थिएँ, मलाई त्यो ड्रिममा आएको, एउटा कथा नै ड्रिममा आएको, मैले त्यसलाई लेखेर सिनेमा बनाएको। त्यसले गर्दा हामी भनेको एउटा यो प्याटर्नको मान्छे हो। त्यसले गर्दा मलाई राजनीति थाहा छैन। तर तपाईँ जित्छ किन भनेको भन्दाखेरि अनुभवी व्यक्ति र जसले पनि त्यो व्यक्तिको जसको त्याग हुनुपर्छ कि जसले नेता र जित्छ लिडरसिप भनेको जसले समय दिन सक्ने त्याग हुनसक्छ र जो व्यक्तिले मेरो मात्रै समस्या होइन उसको समस्या पनि मेरो समस्या हो भनेर जो अगाडि बढ्छ त्यसले चाहिँ डेफिनेटली जित्छ भन्ने लाग्छ। तपाईँले राजनीति बुझ्दैन भनिहाल्नुभयो। तपाईँले सघाउँदै गरेका र उहाँसँग प्रतिस्पर्धा गर्दै गरेका उम्मेदवारहरू चाहिँ राजनीतिक दलका नेताहरूका घर घरमा ढोका ढकढक्याउन गएका समाचारहरू सूचनाहरू प्राप्त भइरहेका रहेछन्। होइन त्यो हुनसक्छ। अहिलेको एजेन्डा अहिलेको सिस्टम नै के देखिएको छ भन्दाखेरि कोही न कोही व्यक्ति र हुनु पनि पर्छ तर कोही न व्यक्ति कुनै न कुनै पार्टीसित आस्था लिएकै छ होइन। त्यसको लागि माथिबाट के भइरहेछ भनेर सोद्धाखेरि यो भइरहेछ म यसो गरिरहेको छु है भनेर रिपोर्टिङको लागि पनि गएको हुनसक्छ होइन। र म गर्दैछु है यसो कोही तपाईँको नजिकको छ भने तपाईँले भनिदिनु होला 2-4 भोट भयो भने बढिहाल्छ भनेर पनि जान सक्नुहुन्छ त्यो। त्यसले गर्दा तर म अहिलेसम्म म त कसरी एउटा इन्डस्ट्रीको मान्छे हो। मलाई धेरैभन्दा धेरै दर्शकले चिन्नुहुन्छ। म चाहन्छु कि दर्शक नै हाम्रो सबै कुरा हो होइन। पूजा मन्दिर सबै हाम्रो दर्शक हो। त्यसले गर्दाखेरि म के चाहन्छु भने यो फिल्डमा म आउनु भनेको कारण म कुनै एकदम टाइम बढी भएर कुनै सङ्घ संस्थामा गएर म हाइलाइट हुन्छु, म एकदम मिडियामा आउन पाउँछु भनेर आएको चाहिँ पक्कै पनि होइन। किनभने म आफ्नो जुन क्षेत्रमा छु त्यो क्षेत्रबाट पनि म मिडियामा नै आइरहेको छु, बोलिरहेको पनि छु। तर जुन क्षेत्र हो मेरो लागि उद्योग वाणिज्य महासङ्घ नयाँ हो र म त्यहाँ गएर के हुन्छ भने सिनेमा मेकिङ निर्माता भनेको मेकिङ हो जहाँ लगानी लाग्छ। लगानी लगाइसकेपछि त्यो एउटा व्यापार हो। त्यो व्यापारको सिस्टम र थिङ्क हामीमा छैन। जुन कुरा मैले उद्योग वाणिज्य महासङ्घ गएर मैले सिक्ने मौका पाएँ र त्यो कुरा लिएर आएर मेरो इन्डस्ट्रीका साथीहरूलाई सेयर गर्ने मौका पनि पाएको छु। त्यसले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घ चाहिँ एउटा राम्रो प्लेटफर्म हो व्यापार व्यवसायको लागि। सरकारपछिको सेकेन्ड घटक र चाहिँ एउटा छाता सङ्गठन हो भनेर मैले यो रूपले बुझेको छु र म त्यस कारण फलो गरिरहेको छु उद्योग वाणिज्य महासङ्घलाई। र उद्योग वाणिज्य महासङ्घले फेरि मलाई के एउटा सम्मान दियो त्यसको लागि म एकदम आभारी छु। धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु कि म जाने बित्तिकै चलचित्र एवं मनोरञ्जन फोरम क्रिएट भयो उद्योग वाणिज्य महासङ्घभित्र र मलाई सभापति दिइयो र तराई पहाड हिमालको उत्सव नेपाली चलचित्र स्वर्णिम महोत्सव भनेर मैले 54 वर्ष फिल्म इन्डस्ट्रीको भएपछि तराई पहाड हिमाललाई जोडेर र व्यवसायी सेक्टर र कला सेक्टरलाई जोड्नको लागि वीरगञ्जमा सम्मान्य राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यमा हामीले चाहिँ नि अतिथि कलाकारहरू देखेर हाम्रा झन्डै 200 नेपाली कलाकारहरू गएर पनि हामीले उद्योग वाणिज्य महासङ्घ र निर्माता सङ्घ गरेर हामीले फिल्म फेस्टिभल पनि गऱ्यौँ। ठुल्ठुला काम गरेका छौँ। भलै फिल्म फेस्टिभलमा लस भयो, मलाई अहिलेसम्म टाउको दुखाइ भएको छ होइन। किनकि डेफिनेटली सोच ठुलो थियो। त्यहाँ चाहिँ खुल्ला मैदानमा गरिएको थियो। 24 लाख 25 लाख टिकटको उठ्छ भनेको 2 लाख उठ्यो। किन कतिले वालै फोरेर आएर हेरे र फाइदा के भयो भने विदेशी कलाकार ल्याइयो। गोविन्द लिएर आउँदाखेरि के भयो त भन्दाखेरि उहाँ त जम्मा 10 मिनट आएर एकछिन पर्फर्मेन्स गरेर जानु। उहाँ चिफ गेस्ट होइन नि त, हामीले पे गरेर ल्याएको हो नि स्टेजमा पर्फर्मेन्स गर्नको लागि। 10 मिनट पर्फर्मेन्स गरेर जानुभयो। तर 3 दिनसम्म छिमेकी राष्ट्रबाट बेतियाबाट मुजफ्फरपुरबाट आएका दर्शकहरू 3 दिनसम्म त्यहाँ बसेर हाम्रै कलाकारको त प्रोग्राम हेर्नुभयो नि। त्यसले गर्दाखेरि जुन सोच थियो हाम्रो कि तराईमा पनि नेपाली सिनेमाको वर्चस्व पुगोस्, गीत सङ्गीत कलाकार हाम्रोलाई चिनुन्, गीत सङ्गीत सुनुन् भनेको थियौँ। त्यो फेस्टिभलले एउटा ठुलो एचिभ गर्यो। त्यसको लागि पनि म उद्योग वाणिज्य महासङ्घको ठुलो हात छ। धन्यवाद त्यहाँ पनि दिनुपर्छ। अब तपाईँलाई भनिहाल्नु तराईमा पनि हाम्रो इन्डस्ट्री फैलियोस् भनेर यो लकडाउनको बिचमा महानायकको सन्दर्भ एकदमै हटके बन्यो। आकाश अधिकारीले आफूलाई कहाँनिर भ्याउँछ यो सन्दर्भमा? मैले मेरो फेसबुकमा पनि मैले लेखेको छु। मैले फेसबुकमा मैले लेख्दाखेरि कहाँबाट भने पहिलो फिल्म सत्य राजा हरिश्चन्द्र बन्यो। त्यो कहाँबाट बन्यो भन्दाखेरि नेपाली भाषामा बन्यो तर
छिमेकी राष्ट्रको नै सम्पूर्ण कलाकार प्राविधिक निर्देशक सबै युज भएर बन्यो। त्यसपछि नेपालको पहिलो मुभी आमा बन्यो। आमामा चाहिँ होइन, आमा बन्दाखेरि चाहिँ जसरी डाइरेक्टरदेखि लिएर सम्पूर्णको बारेको विवरण लेखेको छु मैले। इतिहास त्यो इतिहासदेखि हेर्दै आउँदाखेरि कसले लामो समय इन्डस्ट्रीलाई धान्यो भन्दाखेरि शिवश्रेष्ठ, जसले शिवश्रेष्ठले नेपालको नाम शिवा भनेर पाकिस्तानको प्रत्येक व्यक्तिको मुखमा शिवा सुपरस्टार बनायो। कसले बनायो? शिवश्रेष्ठले। त्यसपछि आएर भुवन केसी आयो। भुवन केसी सदाबहार नायक, आजसम्म पनि नायक खेलिरहेछन्। अनि त्यसपछि राजेश हमालले लामो समयसम्म राजेश हमाल भनेपछि सिनेमा बिक्थ्यो। निर्माताले अलिअलि पैसा भयो भने राजेश हमाललाई साइन गर्ने बित्तिकै फिल्म बन्थ्यो। डिस्ट्रिब्युटरले हलले एडभान्स दिनुहुन्थ्यो भनेपछि लामो समय कसले टिकायो भन्दा राजेश हमालले। त्यस कारणले राजेश हमाल नै महानायक हुनु भनेर जब आइरहेको छ भने यसमा कुनै दुई मतै छैन। र चारैतिरबाट हामीले पनि मिडियामा न्युजमा सुन्दाखेरि दर्शकले पनि राजेश हमालजी नै हो, राजेश हमालजी हो त अब त्यहाँ माथि हो किन भन्नु पर्यो? कोही पनि रङ छैनन्। र मैले एउटा मात्रै शब्द भनेको थिएँ कि कुनै पनि शब्दलाई हामीले कुन रूपले लिने, एउटा शब्दका धेरै हाँगा बनाउन सकिन्छ, सब शब्दहरू बन्न सक्छन्। जुन शब्दमा जोड्न चाहे पनि त्यसरी जोडिन्छ। त्यस कारणले यसमा मैले दिपा गोयललाई पनि नेगेटिभ देख्दिनँ। उहाँले जुन कुरा राख्नु भएको थियो सायद उहाँको मैले भने शब्द चयन र प्रेजेन्टेसनमा केही कमी थियो होला, तर कदापि पनि उहाँ त्यो माइन्डको व्यक्ति होइन। र राजेशजी महानायक नै हो। थ्याङ्क यू। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद तपाईँको सम्पूर्ण टिमलाई। र आज तपाईँहरूले मलाई एउटा उद्योग वाणिज्य महासङ्घको रूपबाट पनि प्रेजेन्ट गरिदिनु भयो। यो कुरा मैले खोजिरहेको थिएँ। जहिले पनि मेरो मिडियामा इन्टरभ्यू हुन्थ्यो, सधैँ मेरो इन्टरटेनमेन्ट सेक्टरबाटै हुन्छ कि जहिले पनि होइन। म यो फिल्डमा लागेको छु भने यताबाट त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।